आजको हामी यो भिडियोमा नेचर एन्ड प्रोपागेसन अफ लाइट च्याप्टर नम्बर 10 बाट आउन सक्ने मोस्ट प्रोबेबल एमसीक्यूजहरु यो भिडियोमा डिस्कस गर्छौं। क्वेशन नम्बर 1 मा के छ भने व्हिच अफ द फलोइङ प्रोड्युसेस अ प्लेन वेभ फ्रन्ट भनेर क्वेशन छ। प्लेन वेभ फ्रन्ट चाहिँ केले प्रोड्युस गर्छ भनेर क्वेशन छ। सुरुमा छ पोइन्ट सोर्सले के गर्छ स्फेरिकल वेभ फ्रन्ट निकाल्छ, रङ एन्सर। बी छ लाइन सोर्सले के गर्छ भने सिलिन्ड्रिकल निकाल्छ। अर्को के छ एक्सटेन्डेड सोर्सले पनि जुन तरिकाले एक्सटेन्ड भएको छ त्यही अनुसारको के निकाल्छ यसले वेभ फ्रन्ट निकाल्छ। अर्को छ नन अफ द एबोभ छ भनेपछि हाम्रो करेक्ट अप्सन इज नन अफ द एबोभ। क्वेशन नम्बर 2 मा के छ भने एज अ प्लेन वेभ फ्रन्ट प्रोपागेट्स इट्स रेडियस अफ कर्वेचर है। प्लेन वेभ फ्रन्ट प्रोपागेट गर्दा रेडियस अफ कर्वेचर कस्तो हुन्छ? सुरुमा छ डिक्रिजेस, इन्क्रिजेस, फर्स्ट इन्क्रिजेस देन डिक्रिजेस एन्ड रिमेन्स इन्फिनिटी है। प्लेन वेभ फ्रन्टको केसमा के हुन्छ भने हाम्रो रेडियस अफ कर्वेचर इन्फिनिटी हुन्छ, इट रिमेन्स इन्फानाइट है त। क्वेशन नम्बर 3 ले के भन्दैछ भने हाइजेन्स वेभ थ्योरी अफ लाइट क्यान नट एक्सप्लेन। हाइजेन्स वेभ थ्योरी अफ लाइटले कुन कुरा चाहिँ कुन फेनोमेना एक्सप्लेन गर्न सक्दैन है। वेभ प्रोपर्टी जति क्यारी गरेको हुन्छ त्यो वेभ प्रोपर्टीले देखाउने फेनोमेनाहरु यसले एक्सप्लेन गर्न सक्छ, बट पार्टिकल्स नेचरले है लाइटको के हुन्छ पार्टिकल नेचर पनि हुन्छ। पार्टिकल नेचरले देखाउने जुन फेनोमेना छ त्यसलाई चाहिँ एक्सप्लेन गर्न सक्दैन। अब यहाँ हेरौं सुरुमा छ डिफ्र्याक्सन देखाउँछ है, वेभ थ्योरीले एक्सप्लेन मजाले गर्छ। अर्को छ इन्टरफरेन्स, यो पनि वेभ थ्योरीमै बेस्ड हो। अर्को के छ पोलराइजेसन, यो पनि वेभ थ्योरीमै बेस्ड हो। लास्टमा के छ फोटो इलेक्ट्रिक इफेक्ट, जुन आइन्स्टाइनले दिएको थियो नि फोटो इलेक्ट्रिक इफेक्ट, त्यो चाहिँ केले गर्दा भने पार्टिकल नेचर अफ लाइटले गर्दा हुने फेनोमेना हो। दैट्स व्हाई हाइजेन्स क्यान नट एक्सप्लेन के हाम्रो फोटो इलेक्ट्रिक इफेक्ट। क्वेशन नम्बर 4 ले के भन्दैछ भने हाइजेन्स कन्सेप्ट अफ सेकेन्डरी वेव्स है। हाइजेन्सको सेकेन्डरी वेभको कन्सेप्टले के चाहिँ एक्सप्लेन गर्छ? अलाउज अस टु फाइन्ड द फोकल लेन्थ अफ द थिक लेन्स होइन, इज अ जियोमेट्रिकल मेथड टु फाइन्ड अ वेभ फ्रन्ट हो। यो के हो भने जियोमेट्रिक मेथड टु फाइन्ड आउट द वेभ फ्रन्ट है, यो हाम्रो करेक्ट अप्सन। 5 हाइजेन्स प्रिन्सिपल अफ सेकेन्डरी वेव्स इज युज्ड टु obtain the new position of wave front geometrically, explain principle of superposition of waves। थर्ड मा छ explain interference phenomena, फोर्थ मा छ एक्सप्लेन पोलराइजेसन है। हाम्रो हाइजेन्स को तपाईले के गर्नुभयो भने स्टेटमेन्ट दुईटा स्टेटमेन्ट हेर्नुभयो भने त्यो सेकेन्ड स्टेटमेन्टमा के छ भने इट इज used to obtain new position of wave front geometrically है। हाम्रो करेक्ट अप्सन के हो? ए हो। क्वेशन नम्बर 6 ले के भन्दैछ भने which of the following phenomena is not explained by Huygens construction of wave front। ए मा छ रिफ्र्याक्सन र रिफ्लेक्सन त दुईटै हामी प्रुभ नै गरेर हेर्छौं है यो च्याप्टरमा। अनि अर्को के छ भने डिफ्र्याक्सन पनि के हो वेभ थ्योरीमा बेस्ड फेनोमेना हो। लास्टमा के छ भने ओरिजिन अफ स्पेक्ट्रा, हामी ओरिजिन अफ स्पेक्ट्रा देख्छौं नि स्पेक्ट्रल लाइन्सहरु, त्यो चाहिँ हाम्रो हाइजेन्स वेभ थ्योरीले एक्सप्लेन गर्न सक्दैन है त। क्वेशन नम्बर 7 मा के छ भने द स्पीड अफ लाइट इन एयर इज 3 × 10⁸ मिटर पर सेकेन्ड, व्हाट विल बी इट्स स्पीड इन डायमन्ड हुज रिफ्र्याक्टिभ इन्डेक्स इज 2.4। हामीलाई सिम्पली के दिएको छ भने रिफ्र्याक्टिभ इन्डेक्स अफ डायमन्ड दिएको छ 2.4 एन्ड भेलोसिटी अफ साउन्ड इन एयर दिएको छ कति 3 × 10⁸ भनेपछि डायमन्ड भित्र भेलोसिटी अफ लाइट कति हुन्छ भनेर निकाल्नु पर्ने छ। सिम्पली के छ भने सी दिएको छ 3 × 10⁸ मिटर पर सेकेन्ड, रिफ्र्याक्टिभ इन्डेक्स दिएको छ 2.4, म्यू इज इक्वल टु के हो c/v हो। सी हामीलाई फर्मुला थाहा छँदैछ, दिस इज भेलोसिटी इनसाइड द मिडियम भनेपछि भेलोसिटी अफ लाइट इनसाइड द डायमन्ड it is 2.4 3 × 10⁸ divided by v equals 3 × 10⁸ divided by कति 2.4 which is equal to 1.25 into 10⁸ meter per second which is our correct option। क्वेशन नम्बर 8 ले के भन्दैछ भने the wave theory of optics in its original form was first postulated by Thomas Young, Christian Huygens, Austin Jean फ्रेजनल। अर्को के छ भने आइज्याक न्यूटन। कसले चाहिँ वेभ थ्योरी दिएको सुरुमा भन्दाखेरि हाम्रो सुरुमा वेभ थ्योरी दिने मान्छे हो क्रिस्चियन हाइजेन है त। क्वेशन नम्बर 9 ले के भन्दैछ भने द फर्स्ट क्रुशियल एक्सपेरिमेन्ट इन फेभर अफ वेभ थ्योरी अफ लाइट वाज गिवन बाई मैक्सवेल, हाइजेन, फोकल्ट एन्ड थोमस यङ। एक्सपेरिमेन्टल जुन सेटअप गरेर जुन हाम्रो एक्सपेरिमेन्ट गरेको थियो त्यो साइन्टिस्ट भनेको चाहिँ के हो भन्दा फोकल्ट हो है। वेभ थ्योरीको आधारमा एक्सपेरिमेन्ट गर्ने फर्स्ट साइन्टिस्ट भनेको फोकल्ट हो। क्वेशन नम्बर 10 मा के छ भने द वेभ नेचर अफ म्याटर इज नट अपरेन्ट टु आवर डेली लाइफ है। हाम्रो डेली लाइफमा हामी वेभ थ्योरी एकदमै देख्नलाई के हुन्छ मुस्किल पर्छ, वेभ नेचर देख्न भनौं न, वेभ नेचर देख्न एकदम मुस्किल पर्छ।
बिकज द म्याग्निट्युड अफ एसोसिएटेड वेभलेन्थ अफ द अब्जेक्ट इज भनेर क्वेसन छ है। एसोसिएटेड वेभलेन्थ कस्तो किसिमले हुँदाखेरि चाहिँ हामी डेली लाइफमा हामी वेभ नेचर देख्न सक्दैनौँ पार्टिकलको, त्यो हाम्रो क्वेसन हो। सुरुमा के छ भने अप्सन नेग्लिजिबल कम्पेयर टु द साइज अफ द अब्जेक्ट, अर्को के छ 0, अर्को के छ एक्सट्रिमली लार्ज कम्पेयर टु द साइज अफ द अब्जेक्ट एन्ड इन्फाइनाइट है। अब के छ भने यो केसमा हाम्रो वेभलेन्थ हुन्छ नि इट इज टु स्मल एज कम्पेयर टु द साइज अफ द अब्जेक्ट है। वेभलेन्थ धेरै सानो हुन्छ एज कम्पेयर टु द साइज अफ अब्जेक्ट, द्याट्स वाइ देख्न धेरै मुस्किल पर्छ। क्वेसन नम्बर 11 मा जानुभन्दा अगाडि एउटा सानो एनाउन्समेन्ट है। तपाईहरु ट्युसन पढ्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा रहेको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, हाम्रो ट्युसन क्लासेस पनि रन हुन्छ है त। क्वेसन नम्बर 11 ले के भन्दैछ भने द नेचर अफ लाइट इज कर्पस्कुलर वेभ बोथ at the same time and sometime corpuscular and sometime wave है। हाम्रो के हुन्छ भने लाइटले चाहिँ सम टाइम के गर्छ भने कर्पस्कुलर नेचर देखाउँछ भनेको पार्टिकल नेचर देखाउँछ, सम टाइम के देखाउँछ वेभ नेचर देखाउँछ। सो करेक्ट अप्सन इज डी। नम्बर 12 मा के छ भने व्हिच अफ द फलोइङ इज इलेक्ट्रोम्याग्नेटिक वेभ, कुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ हो, एक्सरे हो कि क्याथोड रे हो कि पोजिटिभ रे हो कि बीटा रेज हो है। इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको के हुनु भएन भन्दाखेरि म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा डिफ्लेक्ट हुनु भएन है। एक्सरे इज द इलेक्ट्रोम्याग्नेटिक वेभ। क्याथोड रे पनि के हो नेगेटिभ रे हो है, भनेको इलेक्ट्रोन्सहरु हुन्छ क्याथोडमा। पोजिटिभ रे भनेको पोजिटिभ चार्ज बियर गर्छ एन्ड बीटा रेजमा पनि के हुन्छ इलेक्ट्रोन्स नै हुन्छ। सो के हुने भयो भन्दा गामा रे इज द इलेक्ट्रोम्याग्नेटिक एक्सरे इज द इलेक्ट्रोम्याग्नेटिक वेभ। क्वेशन नम्बर 13 मा जाउँ। व्हिच अफ द फलोइङ हैज मैक्सिमम वेभलेन्थ, माइक्रोवेव्स, इन्फ्रारेड वेव्स, अल्ट्राभायोलेट एन्ड द गामा रेज। हाम्रो म्याक्सिमम वेभलेन्थ के को हुन्छ भन्दाखेरि माइक्रोवेव्स को हुन्छ। क्वेशन नम्बर 14 मा जाउँ हामी। व्हेन अ लाइट सोर्स इज एट भेरी लार्ज डिस्टेन्स वेभ फ्रन्ट इज है। सोर्स चाहिँ एकदमै टाढा छ भने कस्तो खालको वेभ फ्रन्ट देखिन्छ भन्दाखेरि प्लेन वेभ फ्रन्ट देखिन्छ। हाम्रो करेक्ट अप्सन के हो प्लेन वेभ फ्रन्ट। क्वेशन नम्बर 15 ले के भन्दैछ भने अ रे अफ लाइट इज इन्क्लाइन्ड टु वेभ फ्रन्ट एट एन एंगल। ल वेभ फ्रन्ट छ, वेभ फ्रन्ट र रे के हुन्छ परपेन्डिकुलर जान्छ है। मैले यो च्याप्टर पढाउँदा पनि भनेको कुरो हो। वेभ फ्रन्ट तपाईले ड्र गर्नुभयो भने रे को प्रोपागेसन चाहिँ कस्तो हुन्छ भने मेकिङ 90 डिग्री विथ द वेभ फ्रन्ट है। रे चाहिँ वेभ फ्रन्टसँग 90 डिग्री एंगल बनाएर के गर्छ प्रोपागेट गर्छ, अगाडि बढ्छ। सो आवर करेक्ट अप्सन इज पाई बाइ 2।